नमस्ते साथीहरू यदि तपाईँहरूले प्रहरी जवानको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो आज तपाईँहरूको लागि सामान्य ज्ञान र प्रहरी सेवा सम्बन्धी मोडल सेट इक् लिएर उपस्थित भएका छन् प्रहरी जवानको सिलेबसमा सामान्य ज्ञानबाट बिस मार्क सोध्ने गर्छ र सेवाबाट चाहिँ दस मार्को सोध्ने गर्छन् प्रहरी सेवाबाट दस मार्क सोध्ने गर्छन् सामान्य ज्ञानबाट बिस मार्कको र दस मार्कको चाहिँ प्रहरी सेवा सम्बन्धीबाट सोध्ने गर्छन् टोटल गरी तिस मार्कको सोध्ने गर्छन् ठिक छ र क्वेसन स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरूसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस् र यदि तपाईँहरूले प्रहरी जवानको सिलेबस हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जसको लिङ्क म डिस्क्रिप्सनमा दिइहाल्छु र अब स्टार्ट गरौँ क्वेसन नम्बर एकबाट क्वेसन नम्बर एक नेपालको वर्तमान राष्ट्रिय गानको सङ्गीतकार को हुन् नेपालको वर्तमान राष्ट्रिय गानको सङ्गीतकार को, गान को, को हुन् जसको एन्सर रहेको छ सही ख अम्बर गुरुङ अम्बर गुरुङ हुन् क्वेसन नम्बर दुई भगवान गौतम बुद्धको जन्मस्थल कुन जिल्लामा रहेको थियो भगवान गौतम बुद्धको जन्मस्थल कुन जिल्लामा रहेको थियो जसको एन्सर रहेछ ग रूपन्देही रूपन्देही जिल्लामा रहेको थियो र क्वेसन नम्बर तिन क्वेसन नम्बर तिनमा रहेको छ दुई हजार बहत्तर साल वैशाख बाह्र गतेको महाभूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो दुई हजार बहत्तर साल वैशाख बाह्र गतेको महाभूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो जसको एन्सर रहेछ ख गोरखा गोरखामा रहेको थियो क्वेसन नम्बर चार नेपालको वर्तमान संविधानमा कति प्रदेश सङ्घीय संरचना व्यवस्था छ नेपालको वर्तमान संविधानमा कति प्रदेशको सङ्घीय संरचनाको व्यवस्था छ जसको एन्सर रहेछ ग सात प्रदेश सात प्रदेश क्वेसन नम्बर पाँच क्वेसन नम्बर पाँच नेपालको प्रसिद्ध राराताल कुन जिल्लामा पर्दछ नेपालको प्रसिद्ध राराताल कुन जिल्लामा पर्दछ जसको एन्सर रहेछ मुगु जिल्लामा मुगु जिल्लामा पर्दछ मुगु जिल्लामा पर्दछ क्वेसन नम्बर छ तलका तलका मध्ये नेपालसँग सिमाना नजोडिएको देश कुन हो तलका मध्ये नेपालसँग सिमाना नजोडिएको देश कुन हो जसको एन्सर आएछ ग भुटान भुटान हो क्वेसन नम्बर सात नेपालको अन्तिम राणा प्रधानमन्त्री को, प्रधान को हुन् नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन् जसको एन्सर सही रहेको छ घ मोहन शमशेर मोहन शमशेर हुन् क्वेसन नम्बर आठ क्वेसन नम्बर आठ काठमाडौँ उपत्यकाको स्थापना कसले गरेका हुन् काठमाडौँ उपत्यकाको स्थापना कसले गरेका हुन् जसको सही एन्सर रहेछ ख मन्जु श्री मन्जु श्री क्वेसन नम्बर नौ न्याय नपाए गोर्खा जानु कसको भनाइ हो न्याय नपाए गोर्खा जानु कसको भनाइ हो जसको एन्सर रहेछ ग राम शाह राम शाहको भनाइ हो क्वेसन नम्बर दस नेपालको वर्तमान संविधानमा कति भाग र कति धारा रहेका छन् नेपालको वर्तमान संविधानमा कति भाग र कति धारा रहेका छन् जसको एन्सर आएछ क पैँतिस भाग तिन सय आठ धारा रहेका छन् पैँतिस भाग र तिन सय आठ धारा रहेका छन् क्वेसन नम्बर एघार क्वेसन नम्बर क्वेसन नम्बर एघार क्षेत्रफलको हिसाबले नेपालको ठुलो जिल्ला कुन हो क्षेत्रफलको हिसाबले नेपालको ठुलो जिल्ला कुन हो जसको एन्सर आएछ ग डोल्पा डोल्पा हो डोल्पा क्वेसन नम्बर बाह्र क्वेसन नम्बर क्वेसन नम्बर बाह्र कर्णाली प्रदेशमा कति जिल्लाहरू छन् कर्णाली प्रदेशमा कति जिल्लाहरू छन् जसको सही एन्सर आएको छ घ दसवटा दसवटा छन् दस क्वेसन नम्बर तेह्र क्वेसन नम्बर तेह्र नेपालको अग्लो हिम शिखर कुन हो नेपालको अग्लो हिम शिखर कुन हो जसको सही एन्सर रहेछ क सगरमाथा सगरमाथा हो क्वेसन नम्बर चौध नेपालको कुल क्षेत्रफल कति छ नेपालको कुल क्षेत्रफल कति छ जसको सही एन्सर रहेको छ क एक लाख सैँतालिस हजार एक सय एक लाख सैतालिस हजार एक सय एक्कासी वर्ग किलोमिटर क्वेसन पन्ध्र क्वेसन नम्बर पन्ध्र प्रहरी दिवस कहिले पर्दछ प्रहरी दिवस कहिले पर्दछ जसको सही एन्सर आएको छ घ असोज उन्तिस गते असोज उन्तिस गते क्वेसन नम्बर सोह्र क्वेसन नम्बर सोह्र शाहवंशीय अन्तिम राजा को थिए शाह वंशीय अन्तिम राजा को थिए जसको सही एन्सर रहेछ क ज्ञानेन्द्र शाह ज्ञानेन्द्र शाह क्वेसन नम्बर सत्र विमल घड्ती मगर कुन खेलसँग सम्बन्धित छन् विमल घड्ती मगर कुन खेलसँग सम्बन्धित छन् जसको सही एन्सर रहेछ क फुटबल फुटबल सँग सम्बन्धित छ क्वेसन नम्बर अठार नेपालमा कति प्रकारको हावापानी पाइन्छ नेपालमा कति प्रकारको हावापानी पाइन्छ जसको सही एन्सर रहेछ ख पाँच प्रकारका पाँच प्रकारका क्वेसन नम्बर अन्नाइस क्वेसन नम्बर अन्नाइसमा रहेको छ तलका मध्ये संरक्षित पन्छी कुन होइन तलका मध्ये संरक्षित पन्छी कुन होइन जसको सही एन्सर आएको छ घ काग काग चाहिँ होइन क्वेसन नम्बर बिस बहुमूल्य जडीबुटी यर्सा गुम्बा नेपालको कुन भागमा पाइन्छ बहुमूल्य जडीबुटी यर्सा गुम्बा नेपालको कुन भागमा पाइन्छ जसको सही एन्सर आएछ ख हिमाली हिमाली भागमा पाइन्छ क्वेसन नम्बर बिस भयो र अब सेवा सम्बन्धीबाट सेवा सम्बन्धीबाट दसवटा क्वेसन सोध्ने गर्छन् सेवा सम्बन्धीबाट क्वेसन क्वेसन नम्बर एक प्रदेश नम्बर दुईको प्रदेश प्रहरी कार्यालय कुन ठाउँमा रहेको छ प्रदेश नम्बर दुईको प्रदेश प्रहरी कार्यालय कुन ठाउँमा रहेको छ जसको सही एन्सर आएको छ ख जनकपुर जनकपुरमा रहेको छ धनसा जिल्ला हो र जनकपुरमा रहेको छ र केही जानकारीहरू केही महत्त्वपूर्ण यो जानकारीहरू दिएको छ जस्तै फर्स्ट नम्बरमा रहेछ प्रदेश नम्बर एक प्रदेश नम्बर यो एक प्रहरी कार्यालय विराटनगर रहेको छ मोरङ जिल्लामा र दुई प्रदेश नम्बर दुईको प्रहरी कार्यालय जनकपुर रहेछ धनुषा जिल्लामा र तिन प्रदेश नम्बर तिन बागमती प्रदेश प्रहरी कार्यालय हथौडा रहेको छ माकवानपुर जिल्लामा र गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा रहेको छ कास्की जिल्लामा र लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङमा रहेको छ र कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतमा रहेको छ र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी कैलाली जिल्लामा रहेको छ र सङ्घीय प्रहरी कार्यालय नक्साल काठमाडौँमा रहेको छ नक्साल काठमाडौँमा रहेको छ र क्वेसन नम्बर दुई क्वन नम्बर दुईमा रहेको छ क्वेसन नम्बर दुई प्रहरी कर्मचारीले आर्थिक वर्ष समाप्तिको कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ प्रहरी कर्मचारीले आर्थिक वर्ष समाप्तिको कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ जसको सही एन्सर रहेछ घ साठ दिनभित्र साठ दिनभित्र क्वेसन नम्बर तिन प्रहरी कर्मचारीले प्रत्येक वर्ष पाउने बाह्र दिनको बिदा एक पटकमा कति दिन पाउँछन् प्रहरी कर्मचारीले प्रत्येक वर्ष पाउने बाह्र दिनको बिदा एक पटकमा कति दिन पाउँछन् जसको सही एन्सर रहेछ घ चार दिन चार दिन क्वेसन नम्बर चार क्वेसन नम्बर चारमा क्वेसन नम्बर चार प्रहरी जवान पदमा शारीरिक तन्दुरुस्ती परीक्षणको पूर्णाङ्क कति हो प्रहरी जवान पदमा शारीरिक तन्दुरुस्ती परीक्षणको पूर्णाङ्क कति हो जसको सही अन्सर रहेछ घ सय सय पूर्णाङ्कको हो क्वेसन <Sh2> नम्बर पाँच प्रहरी कार्यालय सहयोगी पद कुन श्रेणी अन्तर्गत पर्दछ प्रहरी कार्यालय सहयोगी पद कुन श्रेणी अन्तर्गत पर्दछ जसको सही एन्सर रहेको छ घ राजपत्र अङ्कित पाँचौँ श्रेणी श्रेणीविहीन श्रेणीविहीन श्रेणी क्वेसन नम्बर छ क्वेसन नम्बर छ प्रहरी नियमवली दुई हजार एकात्तरको नियम, एक नियम कतिमा प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ क्वेसन नम्बर छ प्रहरी नियमवली दुई हजार एकहत्तरको नियम, एक नियम कतिमा प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ जसको सही एन्सर रहेछ घ नियम छ्यासठी नियम छ्यासठीमा क्वेसन नम्बर सात प्रहरी कर्मचारीको विधा सम्बन्धी व्यवस्था प्रहरी नियमावलीको कति परिच्छेदमा गरिएको छ प्रहरी कर्मचारीको विधा सम्बन्धी व्यवस्था प्रहरी नियमवलीको कति परिच्छेदमा गरिएको छ जसको सही एन्सर रहेछ घर परिचेद आठ परिषेद आठमा र परिच्छेद आठ, आठ अन्तर्गतका विधा सम्बन्धी व्यवस्था परिचेद यो केही महत्त्वपूर्ण जानकारी रहेको छ परिषेद आठ अन्तर्गतका विधा सम्बन्धी व्यवस्थाहरू जस्तै व्यापारी पाउने विदा नियम उनासीमा रहेछ घर विदा नियम असीमा बिरामी विदा नियम एकासीमा क्रियाविधा नियम बेरासीमा प्रस्तुति विदा नियम तिरासीमा प्रस्तुति स्नाहार विदा नियम चौरासीमा र साटा विदा नियम पचासीमा र अध्ययन विदा नियम छ्यासीमा अध्ययन विदा नियम छ्यासीमा रहेको छ क्वेसन नम्बर आठ क्वेसन नम्बर आठ को पूरा रूप के हो डीएसपी को पूरा रूप के हो जसको सही एन्सर रहेको छ ख डिपुटी सुप्रिन्टेन्डेन्ट अफ पुलिस डिप्टी सुप्रिन्टेन्डेन्ट अफ पुलिस क्वेसन नम्बर नौ क्वेसन नम्बर नौ स्टप लेखेको ठाउँमा सवारी चालकले सवारी के गर्नुपर्छ स्टप लेखिएको ठाउँमा सवारी चालकले सवारी के गर्नु पर्छ जसको सही एन्सर आएको छ घ रोक हेर र जाऊ रोक हेर र जाऊ क्वेसन नम्बर दस महिला प्रहरी कर्मचारीले मात्र पाउने प्रस्तुति विधा कति दिनको लागि दिने व्यवस्था छ क्वेसन नम्बर दस महिला प्रहरी कर्मचारीले मात्र पाउने प्रस्तुति विधा कति दिनको लागि कति दिनको लागि दिने व्यवस्था छ चा, जसको सही एन्सर रहेछ घ अन्ठानब्बे दिन अन्ठानब्बे दिनको लागि र अन्तमा म फेरि भन्न चाहन्छु मेरो च्यानलमा नआउनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेलायकनमा प्रेस गरिदिनुहोस् कि लोकसभा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस् फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा तबसम्मको लागि जय हो जय नेपाल